Можешь поделиться сном everyday. Перетягиваешь музыкой на зло. Я тону в этой саге, пока дымится нутро. Hey guys, welcome back to my new video. It's me Pradeep. फेरि पनि नयाँ भिडियो लिएर हजुरको सामु आइसकेको छु। आज चाहिँ हैन यस्तो भयो कि आज चाहिँ हस्पिटल गएर आएको हैन। ल गएर त्यो दाँतमा यस्तो कि गिदा फुल्ले रहेछ। त्यही भएर त्यो यसको औषधिहरु लिएर आइसकेँ हैन। अनि अब मैले फेरि बिहानबाट खाना नै खादिनँ के। त्यही भएर चाहिँ हामी चाहिँ खाजा खान जान लाग्यो अहिले उता। त्यसको नाम चाहिँ कोटेरी हो के। कोटेरीतिर त्यही भएर अनि उज्जवल र उ चाहिँ पछाडिबाट आउँदैछन्। म चाहिँ अगाडि हिँडिरहेको। भ्लगिङ अनि के कन्टिन्यू भएको छैन के गर्ने भयो थियो नि हिजो नि हालिनँ। केही नगरे नि आज चाहिँ यही भयो नि। उज्जवलको नि त्यो अस्ति जाने काम हुन्छ नि। अनि यसो खाजा खान जान हुन्छ। त्यही बेला नि बन्छ भिडियो भनेर नि हामी चाहिँ आएको हैन। त्यही हो। अहिले चाहिँ हामी जाँदैछौँ हैन। यस्तो छ वातावरण हैन। अनि हामी चाहिँ अब उतै गएर भेटौँ ल। हामी हैन अब लगभग आइसक्यौँ हैन। म धेरै टाढो छैन 5 मिनेट होला धेरै भयो। अनि हामी चाहिँ अब खाजा खाइन्छ। अनि यसरी घुमेर यसरी नारायणी पछाडि घुमेर अनि घर आइन्छ कि बल्ल हैन। अब चाहिँ लगभग हामी आइसक्यौँ हैन। के भन्ने बाटोमा पनि धेरै बोल्न सकिन्न हैन। डर बोलिन्छ। अनि अहिले सिन हेर्दै सिनेमेटिक सिन हेर्दै हिँड्नु। अहिले चाहिँ हामी आइसक्यौँ हैन। अब हामी चाहिँ अब चाउमिन त खाने होला नि। चाउमिन खाने अनि जाने हो क्या। अरू फेरि मनमै पर्दैन कि मलाई फेरि त्यति मोमो खाने भन्छ केटाहरूले। मलाई फेरि मन पर्दैन। त्यही भएर चाउमिनै खाने भयो अनि त्यो चाहिँ खाने बेला अब खाइन्छ। अब अर्डर गरेर अलिकति टाइम लाग्ने भयो कि। त्यहाँदेखि अब आसी भेटौँ ल। त्यहाँदेखि हाम्रो खाजा नि आइसक्यो होइन। खाना सुरु गरिसकेँ। म नि अब खान्छु होइन। अब हामी चाहिँ त्यो खाजा खाएर चाहिँ हामी अब यहाँबाट निस्किन्छौँ। अनि हल्का अहिले ग्राउन्डतिर नि यसो हेर्नु पऱ्यो। अब चाहिँ हामी खाँदै खाउँ होइन। पेट पाल्नु हामी खाजा खाएर अनि यसो हिँडेको अब घर जानलाई यताबाट घुमेर जाने भनेर केटाहरूले। त्यही भएर हामी चाहिँ अब ग्राउन्डतिर गएर घुमिन्छ होइन। अनि गएर घुमेर नि घर जाने हो कि। अब यस्तै छैन किनभने अब भ्लग नि बने छैन यस्तै कन्टेन्ट छैन। अनि त्यही भएर जस्तो भने अब आफूले जे गरिन्छ दिनमा त्यही देखाउने अब हामी चाहिँ जानु लाग्यो ग्राउन्डतिर। उतै गएर भेटौँ ल। हामी चाहिँ अहिले ग्राउन्डमा आइसक्यौँ होइन। अहिले चाहिँ केटाहरू चाहिँ यहाँ टावर अनि यो गेटमा फोटो खिच्ने भनेर यता हिँडिराख्ने होइन। अनि फोटो खिच्न पऱ्यो त्यहाँ गएर। दिपिन चाहिँ यता छन्। अहिले चाहिँ होइन दिपिनलाई घर छोडेर हामी चाहिँ अब घर जानु लाग्यो। अहिले चाहिँ म भर्खरै घर आएँ होइन। घर आएको मम्मी चाहिँ यता तरकारीहरू टिप्दै हुनुहुँदो रहेछ। के गर्नु लाग्नुभएको मम्मी? हाम्रो हजुर ड्याड चाहिँ उता हुनुहुन्छ। उहाँ हात ठडाइराख्नु भयो।
बहिनी खै मम्मी आन्टी क्या कुन आन्टी पार्वती आन्टी क्या अनि हाम्रो घरमा त फेरि यस्तो परियाको घर छ कि पुरै परिया बस्ने माथि टुरै टिन माथि गएर बसिरहनु पर्यो हाम्रो हजुरबा चाहिँ उता पर लिन जानु भयो होइन भैँसीलाई अनि अहिले चाहिँ नानी चाहिँ वहीँ रहेछ कि अझै 4-5 बजिसक्यो अझै आइकिने त्यही भएर चाहिँ म लिन जानुपर्ने हुन्छ होइन त्यही भएर म चाहिँ अब लिन जानु लाग्यो होइन अब अङ्कित भाइ के छ सन्चै खास अनि कता हो त नि अझै म अब लिन जानु पर्ने हुन्छ म जाँदैछु वहीँ गएर भेटौँ ल अहिले चाहिँ हाम्रो भाइ आइसकेको छ मसँग साथी भन्न अनि के छ भाइ ल ठिकै छ दाइ अनि कति क्लासमा पढ्दैछस् त नि अहिले म 5 क्लासमा पढ्दैछु अहिले 5मा यस अनि यसो भन्दैन त सब्सक्राइब गरिदिनु यस्तो ल भिडियोलाई लाइक शेयर सब्सक्राइब जरुर गरिदिनु होला अनि नाम थाहा छ के हो स्कुलको नाम हैन यो स्कुलको हैन के यो ब्लगको नाम थाहा किन झ्यारे ब्लग्स भन्न झ्यारे ब्लग्सलाई सब्सक्राइब गरिदिनु यसरी भन्न ल झ्यारे ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला ल लाइक सब्सक्राइब हैन सब्सक्राइब ल यही हो हामी चाहिँ अब उता बाटोमा छ मैन अहिले चाहिँ नानीलाई लिन हिँडेको हाम्रो भान्जी चाहिँ उता अगाडिबाट आउँदैछन् ल चाहिँ छिन् होइन कता गराइयो ए मै आइसक्यो अब तिमी किन पर्छ नि हाम्रो बहिनी चाहिँ अब उतै घरमा हो क्या अहिले वहीँ गएर देखाउँछु होइन उतै घरमा अनि चाहिँ अनि नानीलाई त उस हुन्छ कि बिहान गयो त्यो वहीँ हो कि त्यसको उसकै दिदी र दाइ त्यही छन् र उसकै उमेरको त्यही भएर वहीँ खेलेर बस्छ कि नानी 24 घन्टा दिनकै हो कि सधैँ दिन आउनुपर्छ अब चाहिँ वहीँ गएर भेट नानी नि कस कहाँ आइक्यो नि कस कहाँ आइक्यो रोक यता हेर त जाम नानी चाहिँ आइसक्यो होइन यहाँ भ्लग बनाउने भनेको नबनाउने भनेर झगडा गरिए नानीले के भयो नानी चाहिँ आइसक्यो अब भ्लग नै लामो भइसक्यो होइन अनि आजको लागि यति नै भ्लग यहीँ एन्ड गर्न चाहन्छु लास्टसम्म हेर्नुभएकोलाई धेरै धन्यवाद अनि लाइक सब्सक्राइबहरू गर्दै जानु अनि फेरि पनि नयाँ भिडियो लिएर आउनेछु आजको लागि यति नै हस् त जय नेपाल बाई